भीमदत्त नगरपालिका कार्यवाहक नगर प्रमुख नीलम लेखकले बजार अनुगमनलाई तीव्रता दिने कामबाट भीमदत्त नगरपालिका पछाडि नहट्ने बताउनु भएको छ। सोमबार कञ्चनपुरको महेन्द्रनगरमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी सरकारवालासँग छलफल अन्तर्क्रिया कार्यक्रममा उहाँले खाद्य स्वच्छता तथा गुणस्तर खाने परिकार उत्पादन बिक्री वितरण उपभोगमा सबैले ध्यान दिन पनि आवश्यक रहेको बताउनुभयो। प्रमुख अतिथि समेत रहनुभएका भीमदत्त नगरपालिकाका कार्यवाहक नगर प्रमुख लेखकले भीमदत्तले अनुगमनलाई तीव्रता बढाएको बताउँदै उहाँले यसमा पालिका पछाडि नहट्ने उपभोक्ता स्वास्थ्यकर्ताहरूको मनोभावनाको कदर गर्दै स्थानीयमै टेकेर कामको थालनी गरिनुपर्ने बताउनुभयो। सबैले आफ्नो क्षेत्रबाट इमानदारीपूर्वक उपभोक्ताहरूको स्वास्थ्यलाई पनि ध्यान दिएर काम गर्न उहाँले आग्रह गर्नुभयो। आत्मसात गर्नुपर्छ। वास्तवमा जुन विकृति विसङ्गति फैलिएको छ जुन होला त्यसलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ। कहीँनिर जानेर कहीँनिर नजानेर पनि भएको अवस्था हुन्छ अन्जानमा पनि। र आज चाहिँ जुन दुईवटा परिस्थिति भएको छन् महत्त्वपूर्ण परिस्थिति छ। गर्नुपर्ने कुराहरू र नियम कानुनलाई टेकेर गर्नुपर्ने कुराहरू परिस्थितिमा आएका छन्। यी परिस्थितिमा आएका कुराहरू हामी सबैको दायित्व हामी सबैले कार्यान्वयनमा लग्नुपर्छ जस्तो लाग्छ। होटल व्यवसायका साथीहरू पनि हुनुहुन्छ, हजुरहरूले पनि यी परिस्थिति जुन आज दुईवटा पिरियड आएका छन् यीलाई चाहिँ कार्यान्वयन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा कुरा, दसैँ तिहारको मुखमा मात्रै नभइकन वास्तवमा हामीले सुधार्नुपर्ने कुराहरू कुनै पनि खाद्यान्न गुणस्तर छ कि छैन, हामीले पकाएको खाना गुणस्तर छ कि छैन भन्ने कुरामा सधैँभरि गर्नुपर्छ। यो समाजलाई स्वस्थ समाज बन्नु बनाउनु पर्छ हामीले। किन भन्दा यो समाज स्वस्थ भएपछि हामीले यो देशलाई चलाउन अबको युवाको हातमा छ, तपाईँहरूको हामी सबैको हातमा छ। त्यस कारणले हामीले स्वस्थ हुनु र स्वस्थ बनाउनु अति आवश्यक छ। यसलाई ध्यान दिन पनि हार्दिक अनुरोध गर्न चाहे। र अर्को कुरा, जुन अनुगमनका कुराहरू राखेका छन् स्थानीयमा चाहिँ उपप्रमुखको जुन अनुगमन हुनुपर्ने छ त्यो गर्नुपर्ने अवस्था छ। वास्तवमा हजुरलाई कतिको थाहा छ अनुगमन कन्टिन्यू भइराखेको अवस्था छ। सरसफाइका कुराहरू भए अनि बजारहरूमा अनुगमनका कुराहरू खाद्यान्नमा चाहिँ गुणस्तरीय ल्याउनका कुराहरू भए यी यावत समस्या जो छ त्यो चाहिँ हाम्रो कर्मचारी मार्फत पनि हामीले गरेका छौँ। नगर प्रहरीज्यू पनि जानुभएको छ, यो मैले जानकारी गराउन पनि चाहे। स्वच्छ खाना दिन सक्नुपर्छ, स्वच्छ काम हामीले गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ व्यवसाय मित्रहरूलाई न्यूनतम नेपाल सरकारको मापदण्ड के छ र न्यूनतम रूपमा हामीले दैनिक जसो बिक्री वितरण गर्ने खाद्य पदार्थहरू के कारणले अखाद्य हुन्छन् त्यो काम गर्नु हुँदैन भन्ने उद्देश्यका साथ हामीले यो छोटो समन्वय गरेर खाद्य तथा कुट नियन्त्रण कार्यालयसँग समन्वय सहकारी गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। मैले अघि पनि यहाँलाई आग्रह गरे, हामी व्यवसायी यसै क्षेत्रका नागरिक हौँ, यसै क्षेत्रका विभिन्न क्षेत्रमा काम गर्दै आइरहेका छौँ र हामी सामाजिक क्षेत्रमा पनि प्रतिष्ठित व्यवसाय भएका कारणले हाम्रो दायित्व हामीले सम्झेका छौँ। हामीले यो समाजमा राम्रो गर्नुपर्छ। यो समाजका उपभोक्ताहरू जति पनि हामीसँग उपभोग गर्ने उपभोक्ताहरू छन् ती उपभोक्ताहरूलाई राम्रो खाना दिन सक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले खाद्य तथा गुण नियन्त्रण कार्यालयसँग समन्वय गरेर यो कार्यक्रम गऱ्यौँ। मलाई लाग्छ खाद्य गुण नियन्त्रण कार्यालयको अफिस धनगढी भएका कारणले पनि कञ्चनपुरमा धेरै कार्यक्रमहरू हुन नसकेका होलान्, अनुगमन प्रभावकारी ढङ्गले अगाडि बढ्न नसकेका कारणले पत्रकार मित्रहरू लगायत अन्य उपभोक्ताज्यूहरूले यहाँ केही प्रश्नहरू राख्नुभएको छ। हामीले आशा अपेक्षा गरौँ आगामी दिनमा खाद्य तथा गुण नियन्त्रण कार्यालयले कञ्चनपुरका सबै स्थानीय तहहरूमा र विशेष गरी कञ्चनपुरको मुख्य बजार सदरमुकाम महेन्द्रनगरको बजारमा अझ अनुगमनमा पनि निरन्तरता दियोस् र यस्ता कार्यक्रमहरूलाई कसरी प्रभावकारी ढङ्गले तल्लो तहका व्यवसायहरू सबैसँग र उपभोक्ताहरूसँग कसरी कार्यक्रमहरू पुर्याउन सकिन्छ त्यो कार्यक्रममा पनि मलाई लाग्छ आजको कार्यक्रमले उहाँहरूको ध्यान आकर्षण भएको छ। र सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट मैले उहाँलाई भनेको कुरा चाहिँ के हो भने यो एकदमै ठिक छ। सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै स्वास्थ्य हो र विभिन्न विदेशमा पनि र नेपालमा पनि अब चाहिँ स्वास्थ्यलाई प्रमुख विषय मानेर व्यवसायहरू सञ्चालन हुनुपर्छ र त्यसमा हाम्रो सहमति हुन्छ हामीले भनेका छौँ। बरु हाम्रा व्यवसायहरू तपाईँहरू चाहिँ अर्को ठाउँमा दर्ता हुने विषयमा चुक्नु होला, तर होटलमा खाद्य स्वच्छता कायम गर्ने विषयमा होटलमा फुड स्ट्यान्डर्डलाई मेन्टेन गर्ने विषयमा चाहिँ अब हामी चुक्नुहुन्न। यो
सरकारी नियमहरू पालना गर्ने अथवा सरकारी कानुनी आवश्यकताहरूलाई मात्र पूरा गर्ने विषय होइन। यो अब हाम्रा व्यवसायहरूको दीर्घताको लागि, हाम्रा व्यवसायहरूको सञ्चालनमा लामो समयसम्म हामीले यो व्यवसायमा टिकिराख्नका लागि पनि अबका दिनहरूमा चाहिँ खाद्य स्वच्छताको महत्त्व बढ्दै गएको छ। साथीहरू, यो कार्यक्रम किन पनि महत्त्वपूर्ण हुन जान्छ भने आगामी दिनहरूमा आउँदै गरेको जुन वर्ल्ड वाइड ग्लोबल ट्रान्जिट जुन समय छ, ट्रान्सफर्मेसनको समय छ, यसमा हामीले यी विषयहरूमा चाहिँ बुझ्न सकेनौँ भने हामी यो व्यवसायमा टिक्न सक्दैनौँ। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।